जेम्से सम्पूर्ण उपयोग परमेश्वरको जन अनि छोराछोरीहरूलाई आज साँच्चै नै यस गरी प्रभुको महिमा गर्नको लागि हजुरको अगाडि एउटा गभीर लागेको छु। म चाहिँ मेरो जीवनको अगाडि आज साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको छ यस महिमा अनि यसरी यो गभीरको लागि प्रभुले मलाई फेरि पनि तपाईँको माझमा ल्याउनु भएका छन्। अनि आज मेरो गभीर यस्तो प्रकारको छ, आज म सानैदेखिको एउटा गभीर भनेको छु। एउटा म एउटा बुद्धिस्ट फ्यामिलीमा जन्मेको छोरी, अनि जब म बुद्धिस्ट फ्यामिलीमा हुँदा चाहिँ मेरो जीवनमा चाहिँ एकदमै नस्ता अनि एउटा असल जीवन थिएन। जब मेरो आमा चाहिँ अर्कालाई गएको कारणले गर्दा हाम्रो जीवनहरू चाहिँ अन्धकारमा अनि एकदमै घिनलाग्दो जीवनहरू हामीले जिएको थियौँ। अनि जब आमा अर्कोसँग गइसकेपछि मेरो आमा एकदमै सिकनेस हुनुभयो, एकदमै डरलाग्दो बिमारीमा पर्नुभएको कारणले गर्दाखेरि अनि उहाँ हस्पिटलमा बनाउनु भयो। उहाँको दुइटै किडनीहरू ड्यामेज हुनुभएको थियो, अनि किडनी ड्यामेज भएर चाहिँ डक्टरहरूले चाहिँ उहाँलाई चाहिँ फ्यु महिना अनि हप्ता दिन पनि बाँच्न सक्दैन होला भन्ने कुराहरू भन्नुभएको थियो। तर उहाँ चाहिँ परमेश्वरको योजना छुट्टै प्रकारको भएको कारणले गर्दा जब आमालाई डक्टरले बाँच्दैन घरमा लैजाने भनेर भनिसकेपछि चाहिँ हाम्रो मम्मीलाई मैले घरमा लिएर आइसकेपछि अनि आइसकेपछि उहाँ चाहिँ एकदमै डरलाग्दो सिक्दा सिधा हिँड्न सक्नुहुन्थेन। अनि आइसकेर धेरै दिनपछि हाम्रो घरमा धेरै गरिबहरू हुन्थ्यौँ हामी, मम्मीको कारणले गर्दा सबै सम्पत्तिहरू बेचेर अनि त्यो खाइसकेको थियो, केही थिएन, हामी बित्तिएको थियौँ। अनि त्यसपछि त्यस्तै हुँदा हुँदा पनि आमा ल्याएर हप्ता दिन भइसक्यो, घरमा काम गर्नेहरू थिएन, अनि बाबा पनि एकदमै ड्रङ्कहरू गर्नुहुन्थ्यो। त्यस्तै कारणले गर्दा हाम्रो जीवन धेरै दुःखमा थियो। अनि त्यस्तै गर्दा हाम्रो घरमा चामलहरू खानेहरू थिएन, अनि मैले धेरै कुराहरूको म एउटा सानो नानी थियो, तर पनि मैले खानु नभएको कारणले गर्दाखेरि रासन पानीहरू नभएको गर्दाखेरि हाम्रो मदर टेरेजाको जुन चाहिँ हेल्थ सप हुन्थ्यो त्यहाँनिर गएर मैले हेल्पहरू मागेँ। उनीहरूले मलाई रासन पानीहरू धेरै जुटाइहरू दियो, हामीलाई सहायता गऱ्यो, बिहान बेलुका खानुको लागि हामीलाई जुटाइदिनु भयो। एकदमै हाम्रो एउटा गरिबको अवस्थामा खानु नहुने अवस्थामा हाम्रो जीवन थियो। त्यस्तै गर्दै पनि आमा धेरै बिमारीको कारणले गर्दा अब आमा बित्नुलाई यस्तो भइसकेको थियो। अनि हाम्रो घरको छेउमा एउटा आन्टी हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो मम्मीलाई चर्चमा लिएर जानुभयो। बिहान जाँदा उहाँ चार बजी त टेकेर जानुहुँदै थियो, अनि बेलुका आउँदाखेरि चाहिँ उहाँ चाहिँ सिधा भएर आउनुभएको थियो। मैले आमालाई सोधेँ, आमा तपाईँ त बिहान त यस्तो भएर जानुभएको थियो, बेलुका चाहिँ किन यस्तो भएर आउनुभयो भनेर मैले सोध्दाखेरि आमाले चाहिँ भन्नुभयो, मेरो शरीरबाट चाहिँ के निस्केर गएको जस्तै भयो। अनि उहाँले चर्च लानुभयो, अनि एभ्रिडे हाम्रो घरमा पास्टर बुबाहरू अनि पास्टर नियामहरू आएर प्रार्थना गर्नुहुन्थ्यो। अनि एभ्रिडे उहाँले प्रार्थना गर्दा गर्दा मेरो मम्मी चाहिँ दुइटा किडनी फेल भएको, तर एक महिनापछि चाहिँ रे चेकअप गर्दाखेरि चाहिँ उहाँको एउटा किडनी चाहिँ जस्तोको तस्तै हुनुभएको थियो। अनि त्यसपछि चाहिँ हामीले सबैजना हाम्रो परिवारले परमेश्वरमा ग्रहण गऱ्यौँ, हामी परमेश्वरमा अगाडि बढ्यौँ। अनि मेरो बाबा एउटा ड्रङ्कर हुनुहुन्थ्यो, उहाँ पनि अहिले एकदमै परमेश्वरको महिमा गर्ने छोरा हुनुभयो। अनि अहिले मेरो मम्मी 22 वर्ष भयो, अहिलेसम्म जीवित हुनुहुन्छ। जुन चाहिँ डक्टरले मर्छ भनेको त्यो डक्टर पनि चकित हुनुभयो, हाउ टु वे कसरी चाहिँ हुनसक्छ भन्ने कुराहरू भयो। त्यस्तै गर्दै गर्दै नै हाम्रो जीवनहरू धेरै परिवर्तन भयो। हामी एकदमै असल प्रकारको जीवन त थिएनौँ, तर पनि हामी एकदमै गरिबको अवस्थामा अनि म एकदमै दुःखी अवस्थामा थिएँ। तर पनि अब म बढ्दै ठुलो हुँदै गएँ, अनि नेपाल आएँ। नेपालमा आइसकेपछि नि एकदमै अब ट्रेनिङहरू गर्नु अब यो गरिब भएको कारणले गर्दा धेरै गाह्रो थियो। त्यस्तो गर्दा गर्दै म यहाँ निल रिभरमा कामहरू गर्थेँ, ट्रेनिङहरू गर्दा पनि अब त्यो कुराहरूले गर्दा धेरै दुःखहरू थियो, कष्ट थियो। अनि म त्यसपछि मलाई एउटा आन्टी आउनुभयो दुबईबाट, अनि उहाँ आन्टीले मलाई दुबईको लागि भन्नुभयो, तिमी एकदम ट्यालेन्ट छौ, दुबई जान्छौ भन्नुभयो। उहाँले मलाई दुबई लानुभयो, अनि भिजाको लागि पैसाहरू थिएन, सबै आन्टीले गर्नुभयो, टिकटहरू अनि पासपोर्टहरू सबै गरिदिनुभयो। त्यसपछि यो गरिसकेर आन्टीले मलाई उहाँ लगिसकेपछि म प्रभुमा धेरै राम्रो थिएँ पहिला। त्यहाँ गइसकेपछि चाहिँ पैसाले गर्दाखेरि मेरो जीवन चाहिँ एकदमै अन्धकारमा एकदमै नराम्रो कुराहरूमा मेरो जीवन बढ्दै गयो। त्यहाँ गएपछि मैले पैसा महिनामा धेरै कमाउन थालेँ, हजार लाखहरूसम्म कमाउन थालेपछि म चाहिँ दुष्टको पछि फेरि पनि हिँड्न थालेँ, पूजापाठहरू गर्न थालेँ, मन्दिर जाउन थालेँ, साथीहरूसँग अब इन्जोयहरू गर्न थालेँ, धेरै लाइफहरूमा मैले कुराहरू गर्न थालेँ। अनि त्यसपछि चाहिँ मेरो जीवन चाहिँ परमेश्वरले मलाई अद्भुत प्रकारले फेरि अर्को छुट्टै प्रकारको मेरो जीवन जिउनलाई प्रभुले तयार पार्नुभएको छ। अनि त्यसपछि म त्यस्तो गर्दा गर्दा पैसाले माथिन थालिसकेपछि अनि मेरो 4 वर्ष रिटर्न भइसकेको थियो दुबईमा, अनि मेरो नेक्स्ट इयर्सको अझै भिजा लाउनु पर्थ्यो, पासपोर्टमा भिजा नै लागेन, होइन पास भिजा निस्केको छ, पासपोर्टमा भिजा नै लाग्दैन। कति इमिग्रेसन त आएँ, कति संसारहरू गरेँ, मैले ठुलो ठुलो पैसाहरू इन्भेस्टहरू गरेँ, कति गर्दा पनि भएन, पासपोर्टमा स्ट्याम्पै लाग्दैन। अनि त्यसपछि चाहिँ
मेरो एउटा आन्टी हुनुहुन्थ्यो पार्लरमा म काम गर्थेँ आन्टीले आएर भन्नुभयो उहाँ डक्टर हुनुहुन्छ अनि उहाँले मलाई एकदम माया गर्नुहुन्थ्यो उहाँले भन्नुभयो तिमी चर्च जाऊ भने तिमी एउटा प्रभुको छोराछोरी हो तिमीले प्रभुलाई त्यागेको गर्दाखेरि परमेश्वरले तिमीलाई दण्ड दिएको भन्ने कुराहरू गर्नुभयो तर पनि आइ एम नट हेरी होइन म तयार भएको थिइनँ त्यो कुराको लागि अनि पछि फेरि पनि आन्टीले भन्नुभयो अनि त्यसपछि म चर्च गएँ चर्चमा गइसकेर चाहिँ म केसहरू लड्दा लड्दा मेरो पैसाहरू सबै सिधिसकेको थियो आई डोन्ट ह्याभ मनी एकदमै पैसाहरू कमी भएको कारणले खेरि न मसँग गाडी भाडा पनि जाने पैसा भयो आउने गाडी भाडा थिएन अनि मैले चर्चको आन्टीलाई फोन गरेँ चर्चबाट अनि आन्टीले भन्यो तिमीलाई म लिन आउँछु वेट गर भने तर पनि मैले परमेश्वरसँग चाहिँ विश्वास गर्न सिकेँ त्यसपछि मैले प्रार्थना गरेँ प्रभु तपाईँले त सबै कुरा मागेको दिनुहुन्छ अरे आज मेरो लागि नि गाडी जुटाइदिनुहोस् भने मैले प्रार्थना गरेँ मेरो अगाडि परमेश्वरले एउटा अद्भुत प्रकारले गाडीहरू पनि जुटाइदिनु भयो अनि मलाई त्यो गाडीले मलाई त्यो एउटा अरबी म्याडम आएर भन्नुभयो तिमीलाई म छोडिदिन सक्छु भन्यो अनि मैले भने हाउ टु भन्यो तिमीलाई म छोडिदिन्छु एक घन्टाको टाढोसम्म पनि परमेश्वरले मलाई अद्भुत प्रकारले एउटा गाडी जुटाइदिनु भयो किनकि प्रभु चाहिँ हामीलाई जुटाउने परमेश्वर हुन्छ आज हाम्रो जीवनमा हामीले जे पनि प्रार्थना गरेर माग्छौँ नि सच्चो आत्मा र हृदयले हामीलाई प्रभुले जुटाउनु भएको छ किनकि मर्कुसको 11:24 पदमै भनेको छ जति पनि प्रार्थना गर्छौ हृदय र मनदेखि गर भनेको छ आज मैले त्यो विश्वास तर गरेँ अनि प्रभुले त्यहाँनिर मलाई त्यो आन्टी जुटाइ दिनुभयो गाडीहरू अनि त्यस्तै गर्दा मलाई इमिग्रेसन जानु पऱ्यो होइन म एउटा जेलको अवस्था पनि भएर आएको छु आइएम गोइङ टु 15 डे जेल 15 दिन म इमिग्रेसनभित्र परेँ अनि मैले पुलिस हुने चाहिँ म एकदमै डराउने मान्छे सानैदेखि अनि जब इमिग्रेसनभित्र मलाई जेलमा पुलिसले हालिसकेपछि चाहिँ एकदमै ठुलो अवस्थितामा परेँ म रोएँ एकदमै रोइरहेको थिएँ त्यहाँनिर म रुँदै थिएँ जेलमा समातेर गेटहरू समातेर पुरा रुँदा रुँदा अनि त्यसपछि चाहिँ म रोइरहँदाखेरि पछाडिबाट चाहिँ यस्तो डरलाग्दो आवाज आयो हालेलुया भन्ने आवाजहरू आइरहेको थियो अनि मैले भने प्रभु म त जेलमा पो थियो म त चर्चमा त छुइनँ नि भने त्यो कुराहरू मैले आइएम फिलेट भेरी फिलेट होइन अनि मैले भने प्रभु मैले त तपाईँको महिमा त यत्रो खुल्लासमा नबसेको थिएँ तर गरिनँ आज मलाई तपाईँले जेलमा ल्याएर तपाईँको महिमालाई देखाउनु हुँदैछ भनेर म चाहिँ त्यति नै केर रुँदै गरेको आँसुलाई पसेर त्यो जेलको त्यो बिचमा सेवाकाहरू गर्दै रहेछ धेरै मेनी कन्ट्रीको इन्डोनेसिया थाइल्यान्ड मेनी पिपल थियो त्यहाँनिर उनीहरूले प्रार्थना गर्दै रहेछ अनि त्यहाँनिर गएर मैले प्रभुलाई भने घुट्ना टेक्दै प्रभु मलाई चाहिँ तपाईँले कहाँ ल्याउनु भयो आज म जेलमा आएको छु तर यहाँ त तपाईँको प्रशंसा हुँदो रहेछ भन्ने कुराहरू पाएँ भनेर अनि त्यहाँनिर मैले त्यत्रो जीवन मैले खुल्ला आसमानमा थिएँ दुबईमा म एकदमै खुल्ला आसमानमा थिएँ तर प्रभुको महिमा गर्नु छोडेको थिएँ तर मलाई एउटा बन्द पठाउनु नगरेर प्रभुको महिमालाई देखाउनु भयो अनि त्यसपछि मैले प्रार्थना गर्न थालेँ अनि प्रार्थना गर्दै गर्दाखेरि पनि अचम्म लाग्यो मलाई मैले सबै सामानहरू चाहिँ पुलिसहरूले लकरमा हालिदिन्छ अनि अचानक मेरो हातमा चाहिँ एउटा बाइबल आएछ कहाँबाट नयाँ करारको सानो बाइबल मैले बोकिबस्थेँ तर त्यो दिनमा चाहिँ मलाई अचम्म लाग्यो मेरो हातमा बाइबल रहेछ अनि मैले त्यो बाइबललाई पुरा स्टडी गरेँ होल नाइट प्रार्थनाहरू गरेँ अनि त्यहाँनिर चाहिँ अद्भुत प्रकारको एउटा काम हुन्थ्यो सैतानको आत्माको कामहरू राति चाहिँ राति 12 बजी जेलहरू जान दिन्थेन अनि त्यहाँनिर त्यो जेलमा चाहिँ नजानु भनेर पुरा उयसहरू गरिरहेको थियो एलाउन्स गरिरहेको थियो अनि जति पनि 12 बजीको राति दुसरो आत्माहरू लागेर मानिसहरू आउने गर्थ्यो अनि एकजना लेडीलाई चाहिँ उहाँले 12 बजीको राति टोइलेट जानुपर्छ अनि उहाँलाई दुसरो आत्मा लागेर आइरहेको हुन्थ्यो तर मलाई प्रार्थना गर्नु पनि आउँथेन केही गर्नु आउँथेन अनि मैले त्यो लेडीको लागि चाहिँ प्रभुले मलाई प्रार्थना गर्नुहुन्थ्यो मलाई अगाडि बढाउनु भयो मेरो हातलाई अगाडि खिच्छु अगाडि पछाडि खिच्छु अगाडि हुन्छ अगाडि खिच्छु पछाडि त्यस्तै हुँदै गयो अनि मैले प्रभुलाई भने प्रभु तपाईँले मलाई आज के गर्नु चाहेको हुनुहुन्छ म जान्दिनँ भने मैले त्यो लेडीको लागि प्रार्थना गरेँ अनि धेरै मानिसहरूले उसलाई पक्रिरहेको थियो तर धेरै मानिसहरूले उहाँले फ्याँकिरहेको थियो अनि मैले प्रार्थना गर्दै जाँदाखेरि त्यो लेडी हिलिङ भयो अनि मैले उसलाई उचालेर अफिस रूममा लगेँ अनि मैले चाहिँ परमेश्वरलाई चाहिँ त्यो दिनदेखि चाहिँ एउटा प्रभुलाई वादा गरेँ अनि वाचा पनि गरेँ प्रभु आजदेखि चाहिँ मैले जति पनि जीवन चाहिँ तपाईँदेखि टाढा भएर मैले धेरै ठुलो गल्ती गरेँ पापहरू गरेँ तर प्रभु आजदेखि चाहिँ मेरो जीवन तपाईँमा अन्तिम दिनसम्म बिताउँछु भनेर त्यस दिनदेखि मैले परमेश्वरमा बाचा गरेँ त्यस दिनदेखि परमेश्वरले मेरो जीवनलाई तयार पार्नुभयो म एउटा माथि उठेको मान्छेले प्रभुले मलाई जिरो बनाइनु भयो अहिले जिरोबाट मेरो जीवनमा एकदमै परिवर्तन गराएर अहिले परमेश्वरले मलाई अद्भुत प्रकारले एउटा प्रार्थनाको योद्धा बनाउनु भएको छ त्यो दिनदेखि तयार पार्नुभएको छ त्यो दिनदेखि हाम्रो जीवन चाहिँ कस्तो प्रकारले बिताउनु पर्ने छ भने मैले धेरै यो कुराहरूबाट पाएको छु एउटा छोरी मान्छे होइन एउटा जेल गएको छ भन्दा मान्छेले नराम्रो दृष्टिकोणहरू हेर्छ नराम्रो सोचहरू गर्छ तर ममा त्यो कुराहरू म सोच्दिनँ म जेल गएको छु भनेर किनकि प्रभुले चाहिँ मलाई त्यो उहाँको महिमा देखाउनलाई त्यो ठाउँमा ल्याउनुभयो अहिले मेरो जीवन धेरै परिवर्तन हुन्छ म अहिले धेरै आशिषमा गएको छु
अहिले हामी एउटा गरिब परिवार एउटा रेन्टेडमा घरमा बस्ने मान्छेहरू अहिले हामीलाई परमेश्वरले 46 वटा रुम भएको घर दिनुभएको छ अहिले धेरै कुराहरूले हाम्रो जीवनमा भरिएको छ अनि अहिले धेरै आशिषमा मेरो परिवारहरू मेरो बाबा सेवाकाहरू गर्नुहुन्छ अहिले धेरै ठुलो आशिषमय भएको छ अनि त्यही कुराले गर्दा हामी जतिजना पनि छ हामीले चाहिँ प्रार्थनामा चाहिँ जीवन बिताउन हामीले सिक्नुपर्छ हामीले बाइबल स्टडीमा जीवन बिताउन सिक्नुपर्छ त्यस्तै गरेर म दार्जिलिङ जब घर गएँ घरमा गइसकेर पनि धेरै कुराहरूको मेरो जीवनमा प्रब्लमहरू आइपऱ्यो धेरै कष्टहरू सहेँ मैले त्यहाँबाट गएर अनि त्यस्तै गर्दा अहिले म सिङ्गापुरमा मेरो भिजाहरू लाग्यो सिङ्गापुर जानु पऱ्यो अचानक भिजाहरू पनि लाग्यो अहिले म सिङ्गापुरमा गएँ सिङ्गापुरमा पनि मैले धेरै कष्टहरू सहेँ धेरै दुःख प्रब्लमहरू धेरै सङ्घर्षहरू गरेँ मैले त्यहाँ गएर त्यहाँको सतावतहरू धेरै कुराहरू भयो अनि त्यहाँ गएर 1 मन्थ पनि भएको थिएन त्यहाँ बसी चाहिँ मेरो अम्ला भाँच्यो मेरो एउटा अम्ला भाँचिसकेपछि गाडीको ढोकाले लागेर भाँच्यो भाँच्दाखेरि चाहिँ कस्तो भयो भने त्यहाँनिर मलाई मेडिकलहरू पनि दिएन मेरो बसहरूले मेरो म्याडमहरूले केही पनि दिएन अनि मैले भने मेरो अम्ला भाँचेको छ भनेर कसैबाट पनि हेल्पिङ आएन अनि मैले चाहिँ मेरो साथी हुनुहुन्थ्यो उहाँले भन्यो हामी प्रार्थना गरौँ हामी अनि प्रार्थना गरेर प्रब्लम गर्नुहुन्छ अनि उहाँ साथीले चाहिँ एउटा मह र कपडाको टुक्राले चाहिँ हामीले जब प्रार्थना गरेर त्यो महलाई हामीले जब हातमा लगायो 3 दिनपछि चाहिँ मेरो भाँचेको अम्ला पनि जोडेको थियो प्रार्थनामा चाहिँ त्यो शक्ति छ हामीले गर्ने परमेश्वर त हुनुहुन्छ हामीले परमेश्वर डक्टरको डक्टर अनि वैद्यको वैद्य परमेश्वर हुनुहुन्छ आज त्यो मेरो जोडेको अम्लालाई त भाँच्ने परमेश्वर हुनुहुन्छ आज हाम्रो त्यो प्रार्थनामा चाहिँ यति डरलाग्दो शक्ति छ हामीले प्रार्थनामा जीवन बिताउनु अनि पश्चिम पाटो अनि त्यसपछि उहाँहरूले मलाई कल गर्नुभयो म्याडमले अनि म्याडमलाई मैले घरमा बोलाएर आयो डेट थेरापी अनि सँगमा मैले प्रार्थना पनि गरेँ त्यो ढाडको लागि प्रभु मैले आज चाहेको थिएन भनेर उहाँले भन्नुभयो अनि मेरो बसले चाहिँ देख्नुभएको थियो म प्रार्थनामा धेरै समय बिताउँथेँ धेरै समय बाइबल स्टडीहरूमा उहाँले टाइम दिन्थेन म टोइलेटमा शुद्ध गएर प्रार्थना गर्थेँ टोइलेटमा शुद्ध गएर बाइबल पाठहरू गर्थेँ प्रभुमा समय बिताउन थालेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई परमेश्वरले दिनुभएको त्यो डन्डाको भागीदारले गर्दा उहाँ एकदमै परिवर्तन हुनुभयो मेरो म्याडमहरू अनि सरले पनि भन्यो यिनीहरूले चाहिँ यसो प्रार्थनामा बिताउँछ अनि यिनीहरूको परमेश्वरले चाहिँ हामीलाई सतायो भने चाहिँ दुःख दिन्छ भन्ने कुराहरू चाहिँ भएको थियो त्यही भएर कारणले गर्दाखेरि चाहिँ उनीहरूले धेरै दुःख थियो कारणले गर्दा अहिले चाहिँ उनीहरू चाहिँ एकदमै परिवर्तन हुनुभयो भनेको छु नि होइन वचनमा नै भनेको छ हरेकको हृदयलाई चेन्ज गर्ने चाहिँ परमेश्वर हुन्छ हिपोपतिसको 21:1 वचन हो भने चाहिँ राजाको मनलाई पनि परिवर्तन गर्छ त्यसरी त्यो वचनअनुसार चाहिँ मेरो म्याडम सरहरूको हृदयलाई परिवर्तन गर्नुभयो अहिले उहाँहरूले हामीलाई छोराछोरीलाई जस्तै माया गर्नुहुन्छ मलाई वास्ता गर्नुहुन्छ केयरिङ गर्नुहुन्छ अनि धेरै जीवनहरूमा चाहिँ मैले त्यहाँनिर सुसमाचारहरू उनीहरूको जीवनमा सुनाउन सकेको छु अनि उनीहरू पनि परिवर्तन भएको छ मलाई माया गर्नुहुन्छ अरे तर आज हाम्रो आत्मा र शरीरले हामीले केही पनि गर्न सक्दैन हिपोपतिसको 3:5-6 भनेको छ न शक्तिले न बलले परमेश्वरको आत्माले जब हामी परमेश्वरको आत्मालाई जब हामी लिएर हिँड्छौँ नि उहाँले चाहिँ हरेकको मानिसहरूको आत्मालाई चाहिँ परिवर्तन गराउनुहुन्छ आज त्यो कठोरता भएको मेरो बस र म्याडमको हृदयलाई पनि परिवर्तन गराएर चाहिँ उहाँले नम्र बनाउनु भएको छ यो चाहिँ हामीले गरेको होइन हामीले जे चाहेर पनि हामीले त्यो परिवर्तन गराउन सक्दैन तर परमेश्वरको आत्माले चाहिँ त्यो परिवर्तन गराउन सक्नुहुन्छ किनकि उहाँले चाहिँ त्यो कुरा गर्ने परमेश्वर हुनुहुन्छ आज हामीले यो जीवन जिउन सक्नुपर्छ प्रार्थनाको जीवन वचन पाठको जीवन परमेश्वरमा भरोस आज हामीले यो कुरा मात्रै भएर हुँदैन हामीले विश्वास अनि पहिलो हाम्रो परमेश्वरको आज्ञा छ प्रेम दोस्रो चाहिँ विश्वास तेस्रो चाहिँ हाम्रो परमेश्वरको उदारता हामीले यो 3 कुरालाई हामीले लिएर हिँड्न सक्नुपर्छ अनि हामीले प्रार्थना मात्रै गऱ्यौँ भने विश्वास पनि गर्नुपर्छ हामीले त्यो कुरालाई पर्खिनु पनि सिक्नुपर्छ वेटिङ गर्न पनि सिक्नुपर्छ आज मैले यो गरेको कारणले गर्दा आज मेरो जीवन धेरै परिवर्तन छ आज मलाई कुनै पनि कुराको खाँचो छैन आज सम्पूर्ण कुराले मलाई भर्नुभएको छ जुटाउनु भएको छ अझै आज मेरो परिवारमा पनि कुनै कुराको कमी छैन आज मेरो घरमा मम्मी पापाहरू पनि सिक्नेस हुनुहुन्छ तर उनीहरू शरीरले सिक्नेस तर आत्माले उहाँले एकदमै बलियो हुनुहुन्छ अहिलेसम्म नै मेरो जीवनमा मेरो परिवारमा धेरै परिवर्तन आएको छ अनि मैले चाहिँ एउटै नै परमेश्वरसँग बाचा गरेको छ हामीले यो बाचा पनि गर्नुपर्छ हामीले चाहिँ परमेश्वरमा जब भक्ति र ग्रहण गर्यो उहाँमा चाहिँ त्यो आज्ञाहरू पालन गरेर हिँड्नु सिक्नुपर्ने छ नि जब मैले जेलको काण्ड मैले गरेँ जेलमा जब मैले कष्ट भोगेँ तबदेखि चाहिँ मेरो जीवनहरू धेरै परिवर्तन भयो अनि म पनि अहिले परमेश्वरमा धेरै अगाडि छु अनि अझै बढ्नलाई सिक्दैछु अनि यसको लागि चाहिँ मलाई तपाईँहरूको प्रार्थनाको एकदमै खाँचो छ हजुरहरूको प्रार्थनाले गर्दा म आज जीवनमा यति परिवर्तन भएको छु अझै पनि मलाई भरोसा छ तपाईँहरूले चाहिँ मलाई यो प्रार्थना गरेर अझै मलाई
अगाडि बढ्नुमा सहायता गर्नुहुन्छ भन्ने विश्वास छ. आज मेरो टेस्टिमोनीमा चाहिँ तपाईँले सुनेर तपाईँहरूले चाहिँ आशिष पाउनुभएको छ भन्ने विश्वास गर्दछु. हुन्छ, जय मसीह.